वर्ष अघि दैलेखको तल्लो डुङ्गेश्वर हुँदै यात्रा गर्दा नजिकैको बादी बस्तीबाट आएका फूल जस्ता नानीहरूले घेर्थे र आफ्नो जादुई आवाजका बास्ना छर्थे। यसपालि बाटोमा गीत गाउने नानीहरू नदेखेपछि हामी उनीहरूको बस्तीतिर लाग्यौं। नाम नयाँ बस्ती, तर अझै पुराना पीडाहरू बाँचिरहेका केही झुपडीहरू। नमस्ते सबैलाई, मेरो नाम सुदेशा बादी। हामी इन्डिया गएर काम गरेर थाकेका छौँ। हेर्नु कुन ठाउँ जानु भएको छ इन्डिया? कालापात भन्ने उता ऋषिकेशतिर खोइ कता अब यस्तै कमाउने। हाम्रो 2-3 जना दाइहरू इन्डिया यस्तै कालापात कमाउने जानुभएको, लोटेर वहीँ बित्नु भयो। घरबाट इन्डिया जाने को हुनुहुन्छ? यो घरको भयो सबै गएको छ। कोही पनि छैन घरमा, यति नै हो। यति धेरै घर छ तर सबै इन्डिया गएको छन्। गाउँभरिमा मान्छे यति हो? यति नै हो हजुर। यहाँ केही छैन उब्जनी के गर्ने। गिटी कुटेर एक गाडी गिटीमा 3000 दिन्छन्। 3000 त्यही पनि लिदियो भनेर 3000 ल्याएपछि यस्तोलाई एक प्याक चामल ल्याए, दाल ल्याए, खुर्सानी ल्याए, ठिक्कै हुन्छ। अब दाउरे बेचेर खान्थ्यो, वनमा जान्दिनँ। दाउरे बेचेर खाने पनि छैन। माछा मार्ने अब 1-2 किलो ल्याउँछन्, 1 किलो दाल, 1 किलो चामल ठिकै हुन्छ। हाम्रो पनि एकचोटि कसैलाई दिने चान्स होस्, हो त्यो छ हाम्रो भावना। अब हजुरआमा आउनुभयो, अहिले हजुरआमाको घर गइदिए भए हजुरआमा कुनै आफ्नो खेतीबाली लाउनुहुन्छ होला, यो खानुहोस् भन्नुहुन्छ होला, फलफुलहरू नि हामीलाई दिनुहुन्थ्यो। जहिले हामी माग्नेमा मात्रै छौँ क्या। अब हाम्रो अलिकति जग्गा खेती हो कि जग्गा भइदिए हामीले पनि दिने चान्स पाउँथ्यौँ भन्ने जस्तो लाग्छ। अब हात छन्, खुट्टा छन्, हामी खन्न जान्छौँ, रोप्न जान्छौँ, तर हामीसँग जग्गा छैन क्या। एउटा घर हालेर अनि खोलामा एउटा धारो नुहाउन पाएर, काङ्ग्रा चिचिन लाएर खाना पाए पनि हजुरहरू आउने बेला एउटा काङ्ग्रा दिए भने कति कहिले पाउँला त्यस्तो मौका कहिल्यै पाउने हैनौँ हामी। कहिले पाइएला? कहिले पाउनु हैन। हाम्रो जिन्दगानी यस्तै जाने हो। पाइन्छ कि? पाइन्छ पनि आश त थियो। अब त हाम्रो त यतिकैको। तपाईहरु चाहिँ पहिला के काम गर्नुहुन्थ्यो? पुर्ख्यौली पेसा के हो? नाच्ने, गीताउने, कलाकार हुने, त्यही पेसामा खाने। पहिला अब झिकट हुन्थ्यो, जसका घर जन्ती जान लाग्यो, कसैका घर रामरमिता भयो भने लौ फलाना ठाउँबाट बाजी पात्र आउनु पर्यो, हुर्किया आउनु पर्यो भन्थ्यो र जान्थ्यौँ अनि नाच्थ्यौँ। हजुर तिमी मेरै हौ, तिमी हौ साहेब भन्दै हने चिउरी मसार दही त्यहाँबाट 4 पैसा ल्याइकन छोराछोरी हुर्काएका थियौँ। अनि हजुर अरू के पेसाहरू? घरमा रुन्छ बालेर बच्चा, आफतमा रुन्छ आफतमा रुन्छ कटनको दाजु भाइ नानीलाई कसरी काटौँ, कसलाई काटौँ, कटनको दाजु भाइ, कटनको दाजु भाइ कसरी काटौँ, कटन खानु, कटनको दाजु भाइ। भोको पेटमा कतिन्जेल गाउनु, कतिन्जेल नाच्नु। सरकारले बनाइदिएका 30 वर्गमिटरका दिवालभित्र न खोला भेटिन्छ न माछा, न त भेटिन्छन् न्याना लुगा र किताबहरू। मान्छेहरू काला पहाडतिर कमाउन जान्छन्। हामी कि पहिला आउँदाखेरि त्यहाँ तल पुलमा 2-3 जना केटाकेटीहरू चाहिँ गीत गाउँदै पैसा पनि मागिरहेथे। आजकल उनीहरू कता 7 वर्ष जति अगाडि होला हामीले भेटेको। यो मेरो छोरो हो। मेरो छोरो यही छ। अहिले त माछा मार्न गयो। के हो नि तिम्रो नाम? शिवराज बादी। शिवराज, हामीले तिमीलाई कति अगाडि भेटेको थियौँ नि, सानै थियो। अनि कहाँ माछा मार्न गएको नि? माथि। अनि तिमीसँगको अरू साथीहरू त कोही छैन रे त यहाँ? पदम अनि अर्को रविन्द यही छन् अनि अरू उता कालापाडको। तिम्रो सपना चाहिँ के हो नि? सपना त अब थियो पढेर अब ठुलो बनेर जागिर आर्मी सार्मी बन्ने थियो।
जिन्दगी यस्तैमा ल्याइदिएछ भगवानले। तिमी त भर्खर 12 वर्षको भयो अनि जिन्दगी यस्तैमा ल्याइदियो भन्ने बेला भयो त। मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ। कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्। गरिब हुँदैमा रुनु पर्दैन, धनी छु भन्दैमा धेरै खुसी हुनु पर्दैन। मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ। नयाँ बस्तीबाट टाढा कतै सुर्खेतमा एउटा नयाँ घर छ। यो घर यही बस्तीका बालबालिकाले भरिएको छ। हाम्रो माझमा हुनुहुन्छ ऋतिक बादी र अमित बादी र उहाँ दुईटा ब्याटल खेल्दै हुनुहुन्छ। ओ हेर्न केटा हो कताइले उला जाउँदै चिरबिर छ घरी। यहाँ बस्ने 110 जना बादी बालबालिकाको अभिभावक बनेका छन् हिक्मत बादी। त्यो तपाईहरुको तल्लो डुङ्गेश्वर माथिको गाउँको सबै बच्चाहरु तल्लो डुङ्गेश्वर सबै छन् यहाँ, तर दुई चार जनालाई अलिकति ल्याउनै गाह्रो भयो, सकिएन। त्यसपछि हामीले कालीकोटको पनि ल्याएका छौँ यहाँ, त्यसपछि हामीले उता कैलालीको पनि ल्याएका छौँ, जाजरकोटको, रुकुमको, त्यसपछि हजुरको अछामको, त्यसपछि हजुरको हामीले दाङको, दैलेको सबैजना हजुर हो हो सबै बादी समुदाय मात्रै हाम्रो। यहाँ छोरा र छोरीहरू छुट्टा छुट्टै घरमा बस्छन्। आइतबार बिहानै घामसित उठे म, आइतबार बिहानै घामसित उठे म, हात मुख धोएर पढ्न बसे म। अब मेरो आमा र बुवा 27 वर्षको उमेरमा मेरो आमा चाहिँ श्रीमान हुँदा पनि विधवा हुनुभयो। श्रीमान हुँदा पनि श्रीमान चाहिँ हुनुहुन्छ तर आमाबाट टाढा भइसक्नु भयो। 27 वर्षको उमेरमा मेरो आमाको 7वटा बच्चा जन्मिसकेका थियो होइन। त्यो आमा कति बेला गीत गाउनुहुन्थ्यो भन्दाखेरि जब उहाँ एक्लो साहजमा हुनुहुन्छ नि, उहाँ त्यति बेला गीत गाउनुहुन्थ्यो। उहाँ एकदमै त्यो पुरानो लय हालेर जब आमाले एकदमै हामी सबै छोराहरू सबैजना छोरा त्यो भुइँमा लस्करै सुत्थ्यौँ। त्यसपछि आमाले चाहिँ त्यो साँझमा एकदम बिरक्त लाग्दो गीत गाउनुहुन्थ्यो क्या, त्यो आफ्नो मन भुलाउनलाई क्या, त्यो राति गीत राख्ने। अघि हेर पछि हेर कोही छैन सतमा, दुःख पर्यो मलाई धेरै रातैमा। दिदी उहाँ चाहिँ मेरो आमा दिदी। अनि यहाँ अब मलाई भेट्न भेटा पनि धेरै भयो। अनि आमा आउनुभएको थियो, आमालाई यसो 1 महिना जति भएन आएको, 1 महिना जति भयो। उता गाउँमै बस्नुहुन्छ, त्यो तल्डुङ्सो छ नि हाम्रो घर त्यही हो। त्यसपछि हजुरको अनि मैले भने ऊ भाइहरूलाई पनि थाहा छ, म पहिल्यैदेखि एकदमै काममा व्यस्त, म एकदमै मेहनती। मेरो भाइ फेरि म अलिकति पैसा हुनु कारण मेरो भाइ 6 वर्ष बाहिर बस्यो क्या, विदेश पनि गयो। अनि मेरो अहिले पनि बुहारी भने नि, बुहारी पनि अहिले पनि जागिर छन्। भाइ अहिले पनि तपाईँको व्यवसाय गरिरहेको छ। अनि म पनि व्यवसाय, मेरो तल्लो डुङ्गेश्वरमा सबैभन्दा ठुलो कस्मेटिक एन्ड ब्युटी पार्लर थियो। अरूभन्दा फरक कसरी भयो भन्नुहुन्छ भने आमाको फेरि अब 7वटा दिदी पनि जन्मे। मेरो 7वटा दिदीले कोही कसैले पढ्न पाएनन्, 7वटा दिदीले पढ्न पाएनन्। नपढ्न पाइसकेपछि आमा पनि 27 वर्षको उमेरमा चाहिँ श्रीमान हुँदा पनि विधवा हुनुपर्ने अवस्था आयो। त्यसकारण आमाको दुःख मैले फेरि आमालाई चाहिँ एउटा खुसी, आमाले पनि भन्नुहुन्छ कहिले गर्छ, जुन ठाउँमा आमाले त्यो आफ्नो लाउने लुङ्गी मागेरै तपाईँको जिन्दगी चलाउनु भएको थियो नि, त्यही ठाउँमा आमाको गुन्यु चाहिँ मैले फेरेँ क्या। त्यही ठाउँमा जुन ठाउँमा आमाले मलाई मागेर, जुन ठाउँमा मेरो आमाले भनौँ न मलाई त्यो आफ्नो चाहिँ त्यो भन्छन् के आमा पोल्टो होइन, पोल्टो यसरी थापी तपाईँको। अनि दसैँ तिहार आयो भने सेलरोटी मागी जुन ठाउँमा चाहिँ मागेर पाल्नुभयो, त्यही ठाउँमा मेरो आमालाई चाहिँ मैले राम्रो बनाएर राखेँ। उही माटोमा हुर्केका हिक्मतले एसएलसीसम्म पढ्न पाए। आमा र दिदी बहिनीका दुःख देखे, आफ्नो समुदायमाथि भएको हेला र विभेद भोगे। दिदीहरू सबै विवाह भयो।
अब मैले घरमा लिपपोत गर्ने लिप्ने बढार्ने खाना पकाउने भाँडा माझ्ने गिटी कुट्ने सबै दिदीहरूले काम गर्ने मैले गर्ने दाउरा जङ्गलको दाउरा ल्याएर दाउरा पनि बेचेँ जुन दिन गाडी आउँछन् त्यो दिन स्कुल जान्थेन जुन दिन गाडी आउँथेनन् त्यो दिन स्कुल जान्थेँ गाडी लोड गर्नुपर्ने पैसा कमाउनु पऱ्यो घर आमा पाल्नुपर्ने छ भाइ छ बहिनी छ होइन पाल्नु पऱ्यो 3 घन्टाको बाटो हिँडेर स्कुल जान्थेँ म तल्लो डुङ्गेश्वरबाट माथि खर्चगै भन्ने ठाउँ छ क्या माथि डाँडामा लेखल गाउँ साथीहरू सबै तल खाने उनीहरूले घरबाट चना लिने अन्डा लिने त्यसपछि रोटी हालेर घरमा लिने आफ्नो घरमा थिएन अनि सबभन्दा रुख माथि जान्थेँ अनि त माथि खान्थेँ क्या अनि किन माथि जान्थेँ भन्नुहुन्छ भने तल देखेपछि त मलाई फेरि खिसी गर्छन् सबै यिनीहरूले यो त फोरी रहेछ यो त यस्तो खानेकुरा खान्छ यसको घर त गरिब रहेछन् भन्छन् भनेर अनि माथि गएर खान्छ अनि एकचोटि के भन्नुहुन्छ भने नयाँ लुगा प्रायः लाउनु पाइन्थेन मैले 100 रुपियाँमा 125 रुपियाँमा 125 रुपियाँमा त्यो मलाई थाहा थिएन स्कुलमा जाँदाखेरि त्यसै जान पाइन्छ भनेर यो हाफ सेन्डो किने अनि एउटा हाफ प्यान्ट किने क्या त्यो सस्तो खालको किने म त अब त्यो दिन त स्कुल नयाँ लुगा लाग्छ भनेर सबलाई देखाउँछु भनेर त्यो बोराको त्यो कट्ठा चामलको कट्ठाको झोला थियो क्या झोला बोकेँ त्यसपछि तपाईँको त्यो लगाएर स्कुल गएँ अनि स्कुल सरले मलाई कुट्नु भयो स्कुलमा यस्तो ड्रेस लगाएर आउने हाफ प्यान्ट लगाएर आउने यस्तो लगाएर मलाई थाहा थिएन फेरि मलाई त स्कुलमा मलाई सबले राम्रो मान्छन् होइन सबले मन पराउँछन् नयाँ लुगा भनेको भन्नाले त्यसमा दुःखको दिनहरू सङ्घर्ष गर्दै यहाँसम्म आइयो जम्मा यस्तो भयो जब पढ्न नपाएका बच्चापछि यहाँ सुर्खेतमा पढ्न पाइन्छ भनिसकेपछि गर्दै गाउँबाट बच्चापछि बाबुआमाले लिएर आए मेरो बच्चा पढाइदिनु मेरो बच्चा मलाई पहिला कस्तो लाग्थ्यो भन्नुहुन्छ भने बाबुआमा किन बच्चा चाहिँ पढाएको छैन होला किन यस्तो लथालिङ्ग छोडेको छन् होला जस्तो लाग्थ्यो क्या अनि यो अपर्च्युनिटी नपाएसम्म रहेछ क्या उनीहरू यो कसले पढाइदिन्छ होला आफ्नै मान्छेहरू झन् पढाइदिन्छ यहाँ मैले 30-40 जना मात्रै अहिले कन्सेप्ट गरौँ भन्ने भएको थियो यहाँ त 126 जना थिए मेरो छोरा मैले भने मेरो छोरा 3 वर्षको छोराले ABCD भन्न सुरु गरिसक्यो 9 वर्षको बच्चालाई ABCD आउँदैन 9 वर्षको बच्चालाई क ख आउँदैन यो कहिले क ख सिक्छ कहिले ABCD चाहिँ यो कहिले एसएससी पास गर्छ चिन्ता भयो मलाई चाहिँ अब चाहिँ यिनीहरूलाई चाहिँ छिटो सिकाउनुपर्छ अहिले उमेर कति भयो यहाँ 11 वर्षका छन् जम्मा नर्सरी पढ्नु परिरहेको छ 12 वर्षका छन् 1 मा पढ्छन् भर्खर आए त्यसकारण उमेर त्यत्रो भइसक्यो तर पढाइ थोरै छ अब यिनीहरूलाई हामी जम्प गर्छौँ क्या अब पढाइ राम्रो बनाएर अब हामी घरमा पनि पढाउँछौँ जस्तै यिनीहरू त ट्यालेन्ट छ नि त यिनीहरू त ABCD 1 2 3 क के ख भन्ने यिनीहरू जनावरका नामहरू पशु मुन्जे सब थाहा पाउँछ यिनीहरू अनि यिनीहरू थाहा पाइसकेपछि अब यिनीहरूले सिकाउँछन् फेरि बहिनीहरूलाई तिनीहरूले ट्यालेन्ट बनाउँछन् अनि ABCD सबै सिकाउनु पऱ्यो क ख के क भन्ने ABCD सबै सिकाइसकेपछि उनीहरूलाई अनि फेरि क्लास जब उमेर अनुसारको पछि म्याच हुँदै गएर गर्ने प्लानमा गरेका छौँ त्यसरी गरेका छौँ सुरु गर्न तपाईलाई गाह्रो भयो कि भएन होइन यस्तो पहिला मसँग पैसा थियो गाह्रो भएन किनकि मसँग पैसा छ पैसा भएपछि के गाह्रो जब पैसा सक्यो गाह्रो भएपछि पैसा भएको बेला चाहिँ गाह्रो भएन मसँग पैसा छ खाना दुःख छैन बर्खाले दुःख छैन स्कुल सब फ्रीमा पढाइदिएको छन् होइन दुःख त कुरै छैन अब कापी कलम किन्ने मसँग फेरि पुस्तक पसल आफ्नै छ कापी कलम किन्नु परेन जब पुस्तक पसल सक्यो सबै सक्यो बेचेँ धान्न सकिएन अब कपीहरू चाहिँ सबै ल्याएँ बुक आइटम चाहिँ सबै बेचेँ क्या अनि त्यसरी सञ्चालन गरेँ अब अहिले चाहिँ गाह्रो भएको छ अहिले चाहिँ अब यहाँ पढ्दै गएर बच्चालाई गाउँ चाहिँ चेप्प गर भन्न पनि सकिँदैन थोर बहुत पढाइले हिक्मतलाई अलिकति सुधारिएको जिन्दगी दियो उनले भारी बोक्नेदेखि पसल थाप्नेसम्मका काम गरे व्यापार व्यवसायले आफ्नो मात्रै जिन्दगी फेरियो बादी बस्ती अझै मागेरै गुजारा गर्दै थियो हिक्मतलाई लाग्यो बादी बस्तीका नानी बाबुलाई नपढाएसम्म विभेद र गरिबीको कथा सकिने छैन हामी यहाँ माथि पनि घर 9वटा घर सरिसक्यौँ यहाँ हामी त्यहाँ पनि बसेको त्यो घरमा पनि त्यहाँबाट पनि हामीलाई निकालिदिएका हुन् त्यसपछि माथिबाट पनि हामीलाई निकालिदिएका हुन् हामी 17 गते 19 गते दसैँ थियो 17 गते हामीलाई घरबाट निकालिदिएका हुन् त्यहाँबाट भाडा थिएन हामीसँग भाडा तिर्न सकेनौँ घरबेटी पनि बिचरा हाम्रो त्यो भाडा आउँछ भन्ने आशले उहाँहरू काठमाडौँ जानुभएको त
त्यसपछि उहाँ काठमाडौँ जानुभयो, यहाँ भाडा 7 महिनासम्म भाडा आइदिएन। निकाल्नु भयो, निकाली भइसकेपछि उहाँलाई फेरि मैले धन्यवाद भन्नुपर्छ, किनकि 7 महिना भाडा नतिरेर मेरो सामान केही पनि नचलाइकन न त ताला लगाइदिन्छन् नि मान्छे, ताला नलगाइ तिम्रो सामान लिएर जाऊ भन्नुभयो। त्यसको लागि चाहिँ उहाँलाई धन्यवाद हुन्छ। त्यसपछि पैसा तिर्नु भयो कि भएन? छैन, कागज गरेको छु, तिर्छु भनेर कागज गरेको छु। यहाँ कागज गरेको छु, त्यो घरमा कागज गरेको छु। 3टा घरमा भाडा तिर्सकेँ, 4वटा घरमा भाडा तिरेको छैन अझै, सबैलाई कागज गरेको छु। अनि त्यस कारण मान्छे मलाई फटा भन्छन् क्या। अब आज हामीलाई के सुनाउने त सबैजना भएर? ल कमलाले गीत सुनाउने। ल सिरीमा सिरी बतासै चल्यो सुसिल्दै मिठो धुन, चाँदनी रङ्ग बोकेरै छाओ धरतीमै हुने जुन, चाँदनी रङ्ग बोकेरै छायो धरतीमै हुने जुन, झिलिमिली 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 जुनेलियो रात, आऊ सँगी साथी हो नाचौँ एकै साथ, हो आऊ सँगी साथी हो नाचौँ एकै साथ। हाम्रो यो समुदाय चाहिँ यो कलाकारिताको एकदमै भनौँ न ग्याथा भनौँ या तपाईँ एकदमै पोख्त हो कि। हाम्रो कला भनेकै हामी नाचगान गर्ने नै हो। गाउँ गाउँमा जाने, विवाह व्रतबन्धमा भनौँ शुभ कार्यमा हाम्रो नाचहरू, हाम्रो गीतहरू छुट्टै भाषा छ हाम्रो समुदायको। पछि त्यसपछि म त फेरि त आमाको जब पीडादेखि 7वटा दिदीले मलाई पढाएको, मेरो दिदीहरू। त्यसकारण मैले अब बहिनीहरूलाई चाहिँ पढाउनुपर्छ है, यो मेरो दिदीले चाहिँ पढ्न पाएन, 7वटा दिदी, तर मेरो यी चाहिँ सानो बालबालिकाले चाहिँ पढ्न पाउनुपर्छ भन्ने हिसाबले चाहिँ म यो स्थापना गरेको। तर दुःख चाहिँ लाग्छ होइन, अब कसैले सहयोग गर्दैनन्। हिक्मतले चलाएको होस्टेलका कथा कुनै फ्लप चलचित्रभन्दा कम छैन। कहिले साहुले लखेट्छन्, कहिले बाटोमै कुटाइ खान्छन्, कति पटक डेरा सरियो भनी साध्यै छैन। जब आउँछु पीडा भएर अनि यिनीहरू बच्चाहरूको सबैको अनुहार हेरिसकेपछि यिनीहरूले चाहिँ मलाई एकदम खुसी दिन्छन् कि। अनि फेरि म प्रत्येक ठाउँमा नपुगेको ठाउँ छैन। अनि एकदमै दुःख लाग्दो के छ भन्नुहुन्छ भने मैले आफैले चाहेर पनि सकिरहेको छैन कि। न म मर्न सक्छु, न म कहिले कसो के लाग्छ भन्नुहुन्छ भने त्यो ठुलो गाडीहरूले झन् युएनका गाडीहरूले मारिदिएको भए अलिक थुप्रो पैसा दिन्छन् र यिनीहरू पढ्न पाउँछन् कि जस्तो पनि लाग्छ कि। अनि मलाई अहिले बजारमा सबैजना ठग भन्छन् क्या, ठग भन्छ, यो मान्छे ठिक छैन भन्छन्। किनभने मैले कसैको पैसा तिर्न सकिरहेको छैन कि। बच्चा अब म झुट बोलेको छु, किन झुट बोलेको छु भन्नुहुन्छ भने मैले बच्चाहरूलाई अब चामल भोगै राख्नु सक्दैन नि त। अब मान्छेले झुट बोल्नुपर्छ त्यहाँ। अब झुट बोलेन भने मान्छेले पत्याउँदैनन्। अब म फेरि त्यो एकदमै त्यो झुल्टे ढाल्टे भएर भन लुगा चाहिँ च्यात्तेको लुगा त नाटक गर्न आउँदैन क्या। अब म सकेसम्म भएको लुगा धोएर चिटिक्क पारेर अनि सफा लुगा लगाएर मान्छे पत्याउने खालको बन्नुपर्छ नि त। यहाँ त मान्छेले नत्र त्यस्तो मान्छेले पत्याउँदैनन्। अनि जब बजारबाट चामल ल्याएको छु, ग्यास ल्याएको छु, मासु ल्याएको छु, यिनीहरूलाई खुवाउने कुरा खुवाएको छु। अनि मान्छे सबैले मलाई के भन्छन् भने मलाई यो फटा भन्छन् क्या। अनि यो पैसा दिँदैन, यस्तो मान्छे बदमास छ भन्छन् क्या मलाई। बीच बजारमा मलाई गालामा थप्पड हानेको छ, मेरो स्कुटर लगाएको छन् होइन साहुहरूले। तर म खुसी छु, फेरि त्यो मैले लगेँ उहाँहरूले लग्नुभयो भने म त्यसमा दुःखी चाहिँ छैन। तर मेरो फेरि ऋण धेरै थियो, तर मेरो स्कुटीले 2 लाख कट्टा भयो। मानौँ न 2,80,000 ऋण थियो, मेरो चढ्दाखेरि 1,60,70,000 स्कुटी थियो, लग्नुभयो। तर त्यो ऋण चाहिँ मेरो कट्टा भयो क्या। अनि एकदम गाह्रो छ बच्चाहरू। अब हुन्छ नि उनीहरू भनेको कुरो खानै पाउँदैनन् क्या कतिचोटि। उनी एकदमै कुपोषण लागेर एकदम गाह्रो अवस्था थिइन् कि तिनी भान्जी। कति वर्ष बाबा हो? 7 वर्ष भयो। अनि भन्नाले मैले 3 वर्षमा ल्याएको यहाँ, 3 वर्षको। कतिजना त ठुलो भइसक्यो। यो बहिनीलाई पनि मैले 3-4 वर्षको उमेरमा काठमाडौँ लगाएको थिएँ पहिला, अरू संस्थालाई अरू जिम्मा दिएको थिएँ क्या। अनि यो बहिनी त्यहाँ बस्नु मानेन। अनि त्यहाँ मलाई चाहिँ राम्रो लागेन, या मलाई त्यहाँ हामीलाई पनि कस्तो नराम्रो नजरले हेर्न लाग्यो भनिसकेपछि मैले फेरि हामी आफै गर्नुपर्छ भने ल्याएको। एकदम राम्रो गीत गाउने बहिनी पनि हो, उसको बुवा पनि हुनुहुन्न होइन। अनि अहिले उनको तपाईँको 2टै बहिनीलाई 3टै बहिनीलाई हामीले पढाएका छौँ। अनि उसको दाइ पनि यहाँ छ क्या एकजना, उसको आमा चाहिँ प्रायः जसो इन्डियातिर हुनुहुन्छ। सानैबाट बच्चालाई आमालाई छोड्नु भयो क्या उनीहरूलाई, आमाले पनि। कालो रात तिमी चन्द्रमा यसै बिति जाने नै हो, तिमी टुक्की बन मेरो अधेरीमा। किरण आउँछ खुसीको खोजिरहन्छ तिमीलाई मन, निसोसिँदा पनि सोचिरहन्छ तिम्रै बारे।
दिन रात भुलिसकेछ तिम्रो यादमा म जान्छु आकाश सुन्न जहाज पनि देऊ तर्नेछु म समुद्र बहाव पनि देऊ जानेछु त्यो यो ठाउँमा साहस पनि देऊ हराउने छु हरलाई प्रयास पनि देऊ के गरेको थियो अनि भनेको भात यो भनेको दाल ए किन नि सबैजनाले भात भनेपछि हल्ला हुन्छ त्यसकारण एक भनेपछि भात लिएर दुई भनेपछि दाल अनि तीन भनेपछि तरकारी लिएर चार भनेपछि पानी अनि अचार चाहिँ दुई भन्दैछन् त्यहाँ के चाहियो दाल चाहियो 18 वर्षभन्दा माथिको बहिनीहरू सबैजना हुनुहुन्छ उहाँले सबैले सहयोग गर्नुहुन्छ यहाँ हामीले ड्युटी बनाएका हुन्छौँ क्या बनाउन या छोरा मान्छेले पनि या छोरी मान्छेले पनि हामीले त्यो ड्युटी गरेका छौँ छोरी बुता छोरा मान्छेले पनि त्यो काम गर्छौँ हुन्छ खाना पकाउनेदेखि लिएर उनीहरू आफ्नो चाहिने कामहरू सबै गर्छन् र छोरी मान्छेले पनि त्यो काम गर्छन् प्रायः सबैले मामा दाइ भन्छ कतिजनाले सर पनि भन्छन् म सर चाहिँ भन्न छुटाइसकेँ सर चाहिँ भन्नु हुँदैन भन्छु सबैले दाइ मामा भन्छन् प्रायः सबैले दाइ मामा भन्छन् मलाई अनि उहाँ चाहिँ मेरो भनौँ न जीवनसाथी हुनुहुन्छ उहाँले सबै म त बाहिर बढी हिँड्छु किनकि खानाको जुगाड गर्नु पऱ्यो यहाँ सबै म्यानेजमेन्ट उहाँले गर्नुहुन्छ खानाको जुगाड भनेको खानाको जुगाड भनेको हामीसँग अब त्यस्तो रेगुलर सपोर्ट छैन कहीँबाट पनि अब हामीलाई पत्याउँदैनन् मान्छेले अनि हामी चाहिँ अब प्रत्येक घरमा जान्छु प्रत्येक व्यक्तिसँग भेट्छु अब खुट्टा ढोगर्नु पऱ्यो हजुर भन्नु पऱ्यो अब अलिअलि चामल दाल नुन तेल यसरी कतैबाट बनाउन त्यो जोहो गर्छु हामीलाई पत्याउँदैनन् भन्नुभयो नि किन नपत्याउँदैन यसो अब हामी त्यो यिनीहरू गर्न सक्दैनन् यिनीहरू त्यो कमाउ धन्दा गरेका छन् जस्तो अब म फेरि कमाउ धन्दा गरे होइन म त कमाउ धन्दा मलाई यहाँभन्दा पनि मेरो गाउँमा जानुभयो भने म महिनाको 30-40 50,000 50-60,000 कमाएर बसेको मान्छे हुँ म किनकि मेरो म जहाँ बसेँ म व्यवसाय गर्ने मान्छे हुँ सुर्खेतमा आएर पनि म फेन्सी पसलहरू स्थापना गरेँ पुस्तक पसल स्थापना गरेँ यहाँ सुर्खेत आउनुभन्दा अगाडि मसँग गाडी थियो सबै कुरा थियो जग्गा थियो सबै सकिसक्यो केही पनि छैन हो उनको तपाईँको भएका सुनहरू पनि थुप्रो विवाह बनाइदिएको थियो त्यो पनि हामी केही पनि छैन मसँग उपाय छैन त छैन क्या केही पनि छैन अब हामी अरूसँग रिक्वेस्ट गर्ने हो अनुरोध गर्ने हो अब मैले भने मसँग हुने बेलासम्म कसैसँग मागिनँ क्या मेरो एउटा मिस्टेक भयो त्यो जब मसँग थियो अनि मैले माग्दै गरेको भए मलाई सजिलो हुन्थ्यो रहेछ हुने रहेछ मलाई के लाग्यो भन्दाखेरि आफूसँग छ अनि म यसले नै तपाईँको के गर्छु त्यसपछि चाहिँ के न के होला भन्ने किसिमले आफ्नो सकाइसकेपछि मात्रै बजारमा हात थापेँ क्या अनि फेरि कतिजना ज्यामिति छैन दाइ इक्जाम आइसक्यो ज्यामिति भन्छन् कोही इक्जाम दाइ इक्जाम आइसक्यो के अरे त्यो हजुर बुकहरू ज्यामिति बक्स यहाँ एकदमै राम्रो स्कुलमा पढ्छ कि फेरि हाम्रो बच्चाहरू एकदमै राम्रो स्कुलमा पढ्ने अनि त्यसपछि जस्तै सासा भने होइन त्यसपछि यहाँको उषा भनेको एकदम राम्रो स्कुल अनि सासा उषा यहाँ मोडेल कलेज उहाँहरू पनि निःशुल्क पढाइदिनु भएको छ सिद्ध बाइला बोर्डिङ यहाँ 62 जना निःशुल्क पढाइदिनु भएको छ त्यसपछि अरण्यको बोर्डिङले पनि निःशुल्क पढाइदिएको छ बोलमिङ मन्टेश्वरी लोटस मन्टेश्वरी मर्निङ स्टार मन्टेश्वरी चिल्ड्रेन प्याराडाइज सबै यहाँका सूर्यदेव बोर्डिङ स्कुल यिनीहरूले चाहिँ निःशुल्क पढाइदिनु भएको छ यहाँ चाहिँ कलेज पढ्ने मात्रै बहिनीहरू सोध्नुहुन्छ यहाँ उता यो टाई चाहिँ मिलेन क्या यो भाइहरू टाई चाहिँ अलिकति मलाई पनि फेरि टाई मिलाउनु चाहिँ म पहिला टाई नलगाएर स्कुल गएँ मलाई खासै आउँदैन टाई मिलाउन चाहिँ यो यिनीहरू सिकाउँछन् फेरि मलाई दाइ यसरी यो टाई भन्छन् क्या म त मिलाएको मात्रै यसो भित्र होला मलाई कतिजना मान्छेहरू ठुलो यो रेस्टुरेन्टमा किन जान्छ भन्छन् क्या अनि उनीहरूलाई मेरो समस्या बुझ्दैन सबभन्दा ठुलो रेस्टुरेन्टमा यहाँ 130 रुपियाँ कफी पर्छ सबभन्दा सस्तो भनेको त्यही हो क्या अरू पिज्जा खान सकिँदैन बर्गर खान सकिँदैन के आइटम खान सकिँदैन म त्यहाँ किन बस्छु किन जान्छु भनेपछि दिनभरि म त्यहाँ बस्छु त्यहाँ ठुल्ठुलोमा के हुन्छ आइएनजीको मान्छे त्यहाँ आउँछन् एनजीओको मान्छे त्यहाँ आउँछन् नेताहरू सबै त्यही जम्मा हुन्छन् क्या यहाँको 2टा छन् अनि क्याफेहरू त्यो कफी पाउने ठाउँमा म त्यो 2टा ठाउँमा जान्छु अनि त्यहाँ चाहिँ मैले यसो आफ्नो एउटा समस्या दिनमा एउटा बताएँ भने पनि एक बोरा चामल जसले पनि दिन्छ जम्मा मेरो 130 खर्च हुन्छ अनि चामल 1800 को चामल आउँछ त्यो भने मेरो बच्चाले खान पाउँछन् भनेर त्यसरी पनि भन्छ क्या व्यापार व्यवसाय नै गर्नुपर्ने रहेछ अरूसँग त
थाप्नु पर्दैन भन्ने तपाईँलाई त थाहा छ नि त होइन भन्नुभयो नि त आफै अनि त्यही किन नगरेर अनि फेरि अहिले पनि त्यही पहिला भन्नु होइन हामी मागेरै खाने पैसाको हो भनेर अनि फेरि त्यही काम फेरि किन गरेको यस्तो खास गरी पहिला सबैजना माग्थे अहिले म मात्र मागिरहेको छु अनि किन मेरो बच्चालाई थाहा छैन कि दाइले माग्छ भन्ने कुरा थाहा छैन दाइ त ठुलो मान्छे भनेको छ यिनीहरूले दाइ ठुलो मान्छे हो दाइले माग्दैन दाइले चाहिँ संस्था छ हाम्रो संस्थाबाट रिक्वेस्ट गर्नुहुन्छ अनि मान्छेहरूले सबै सहयोगी दाताहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने किसिमको उनीहरूको मानसिकता त्यस्तो छ तर मैले व्यवसाय गर्न नसकेकै हो फेरि अब मान्छे एक्लो भएँ अरूलाई तलब दिएर राख्न सक्ने अवस्था नाफा भनेकै तलब हो कि अब व्यापारमा चाहिँ म सिङ्गल हुनु पऱ्यो या म भइसकेपछि म त्यो व्यापारमा समय दिनु पऱ्यो मलाई महिनाको 20-22 हजार नाफा आउँछ तर मेरो यता लाखौँ बच्चाहरूको भविष्य चाहिँ हजार बन्नु सक्यो बच्चाहरूको भविष्य डामडल हुन्छ अनि उता तलब दिएर मान्छे राख्न सक्छु न म यता छोड्न सक्छु पहिले मोबाइल हेर्दा थिएँ क्या यो फोन आएको छ क्या यहाँ चारचोटि फोन आएको छ यो रासन ल्याएको ठाउँबाट हो अनि त्यसपछि यो यहाँ मेरो धेरै पैसा तिर्नु छैन 1,45,000 रुपियाँ तिर्नु छ तिमीलाई जिप्पाका लिन्छु भन्नुहुन्छ मैले मेरो पार्लेजी बिस्कुट लिएर तपाईँको बच्चालाई खुवाइदिने तिमी समाज सेवा गरे भन्ने तिमीले किन टाउको दुखाएको छ भनेर भन्नुहुन्छ दाजु दर्शन हजुर दाजु मैले बिहान फोन गरेको थिएँ मलाई त यसको लास्टमा टाइम दिएको थियो बाबु अघिल्लो महिनाको के गर्ने त यार बाबु यार त्यो पैसै भएन त यार कति राम्रो हुनुहुन्छ कि अब दाजु यस्तो के अब मैले हजुरलाई वचन दिएँ अब महिना सारेको 2 वर्ष भइसक्यो होइन अब अहिले पनि पैसा जोगाड भएको छैन दाजु होइन अब के गर्ने यार भाइ अब तिमीलाई अब मैले अब के भनौँ अब तिमीलाई पुलिस लगाएर मान्छे लगाएर सुनाउँ भन्ने पनि अब के त्यस्तो व्यवहारहरू के होला अब होइन गरे दाजु यस्तो छ दाजु यस्तो दाजु हजुरले पुलिस के गर्नु पर्दैन दाजु मलाई हजुरलाई चेक दिएको छु होइन एउटा चेक होइन 2-2टा चेक दिएको छु अब त्यसमा दाइले मलाई तपाईँहरू मेरो भगवान दाइ भने चाहिँ मैले सबै ठाउँ भन्ने गरेको छु दाइ मलाई अनुहार देखाउन हजुरको अगाडि एकदमै श्रम लागेको छ दाइ म पैसा बनाएर पैसा लिएर म दाइको खुट्टामा राखेर खुट्टा 10 चोटि ढोकेर दाइ आउँछु दाइ अप्ठ्यारो नमान्नु होला म पैसा भयो भने जसरी पनि दिन्छु दाइ अनि यसरी कहिलेसम्म चल्छ त त्यही त गाह्रो छ अब मैले भने मैले यसलाई यहाँ पछुताउनु पर्ने ठाउँ पनि छैन क्या मैले किन गरेँ मलाई यस्तो धन्दा अब यो यस्तो काम किन गर्नुलाई भन्ने पनि छैन मलाई त्यस्तो गिल्टी फिल भएको छैन अनि अरू कुरा चाहिँ मेरो कहिलेसम्म भन्दा पनि अब यो चल्न त अब स्रोत नजुटेसम्म यो यस्तै हुन्छ समस्या छ अहिले पनि यहाँ जानु पर्ने यहाँ चामल छन् छैन चामल यहाँ पनि छैन उता पनि चामल सकिसकेका छन् अब म दिनभरि चामलको लागि दौडिन्छु अब पसलमा घरमा कहिले अब कसैले पत्याएन उधारो अब त्यहाँ त झुट बोल्नुपर्छ फेरि उधारोमा त फेरि भोलि ल्याइदिन्छु भन्नुपर्छ मान्छेलाई भन्छ नि कहिले कसो त्यो 1 रात सुतेन भन्छन् 2 रात म महिनौ रात सुतेको छैन क्या कति जति छ तपाईको त्यसरी तिर्न बाँकी 23 लाख जति छ 23 लाख थुप्रो दिन्छ अब यो मलाई अझ खुसी 23 लाख हेर्छु उता एकदमै त्यो दुःख लाग्छ अनि यता बच्चाहरू 18-19 जना एसएससी पास गरेर साइन्स म्यानेजर पर्सन त्यता चाहिँ खुसी लाग्छ फेरि बिच बाटोमा माया नर्सिङ होम अगाडि भनेको एकदमै चोक हो क्या बजारको त्यहाँ थप्पड खानु मेरो लागि सबैभन्दा मान्छेको अगाडि मलाई पीडा थियो त्यत्रो मान्छेको अगाडि गालामा खाएर मेरो चढेको स्कुटर टाउको हेलमेट टाउकोमा छ होइन स्कुटी लग्दाखेरि त्यो मलाई त्यहाँ जस्तो पीडा त अरू केही पनि होइन अरू गाली गर्ने फोनबाट भन्ने यस्तो त मलाई खासै केही पनि लाग्दैन त्यो पीडालाई पनि मैले त्यस्तो खासै केही लगिनँ अनि त्यत्रो मान्छेको गाली खाई अरूको कुरा सुनी होइन अनि आफैलाई यस्तो अप्ठ्यारोमा पारी सम्पत्ति बेचेर अझ तपाईँले भन्नुभयो बुढीको गरगहना पनि बेचे भनेर होइन त्यो सबै सकाएर यो किन गर्नु परेको दिदीहरूले पढ्न पाउनु भएन दिदीहरूको अवस्था हेरेर सबैले गिटी कुटेका सबैलाई दिदीहरू बादी समुदाय देह व्यापार गर्ने समुदाय भनेर सबजना मान्छेले हेपेका अनि सबै कुरा हेर्दाखेरि यी बादीका केटाकेटी पढ्दै यी त सब जनायो भए यिनीहरू त सब चेलीबेटीलाई चाहिँ बेच्दिने खाइदिने यस्ता खतम छन् भन्ने किसिमको एउटा चाहिँ छाप भएको कारणले गर्दाखेरि अब यी सबै गाली खाए पनि मै खान्छु यो कसैले मलाई माग्ने भन्छ नि मलाई मात्रै भन्नुहोस् हिक्मतले मैले बादी माग्छ नभन्नुहोस् हिक्मतले माग्छ भन्नुहोस् हिक्मत मान्छे फटा हुनसक्छ मैले भने हिक्मत बदमास हुन्छ तर बादी चाहिँ फटा छैन है किनकि बादी समुदायसँग जोडिएको कुरा हो मैले हिक्मतले गल्ती गर्न सक्छु अनि त्यस कारण जे खान्छ हिक्मतले खान्छ तर अहिले 110 जना बच्चा बच्चीले खाना पाएका छन् स्कुल जान पाएका छन् हजुरहरूले देख्नुभयो अहिले स्कुल पढ्न गएका छन् संस्था डोनरहरूको सहयोग आउँछ संस्था भनेको डोनर भनेकै डाक्टर नवराज केसी हाम्रो
उहाँले चाहिँ हामीलाई महिनाको 25,000 दिइराख्नुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई एउटा फाइदा के भएको हुनुहुन्छ भने हामीलाई ग्यास भर्नका लागि हामीले ग्यास भर्छौँ। अब कहिले कसो बच्चालाई बनाउन काफीहरू सकिन्छ किन्छौँ, त्यता खर्च भएको छ। मलाई थाहा थिएन महोदय, यो स्वार्थी दुनियाँमा हाँस्दा हाँस्दै रुनुपर्छ। सर्किएको भाग्य मेरो सायद सिसाको हुनुपर्छ कि त मेरो भाग्य लेख्ने बेलामा भगवान् रिसाको हुनुपर्छ। किन गरे होला यस्तो काम छोराले? त्यही भन्छु, आफ्नो जान जप पालिदिए भए हुने थियो, यस्तो किन गर्यो होला भन्छु। दुःखमा दिन जान लाग्यो। के भन्नुहुन्छ त नि? अनि के हो, तिमीलाई के मान्छ आमा, केही नमान मर्छु भन्छ भने पनि मनले मान्दैन। मनमा त लहर कति आउँछ, झन् जति बुढियो झन् उति लहर लाग्ने, जति बुढियो उति लहर लाग्ने, चिन्ता लाग्ने। गिट्टी कुट्नाले हेर्नु नै कस्तो भइहाल्यो। गिट्टी कुटिकन पालेको छोराछोरी, दाउरा बोकिकन गिट्टी कुटिकन यिनीहरूलाई मैले मागिकन कसैलाई सिस्नु बेचेन कि, कसलाई टिमुर बेचेन कि, कसलाई त्यो बेठा टिपी बेचेन कि, कसैको झाडु पोछा लाएन कि, कसैको चामल कलायो, कसैका भाँडै पनि धोएँ, कसैका कपडा पनि धोइदिएँ। त्यसरी पढाएँ यसलाई, नत्र कहाँबाट पढ्न पाउने थियो। यदि दिदीहरूले पढिन् र दिदीहरूले भारी बोकी दाउरा बोकिकन मैले गिट्टी कुटिकन त्यसलाई अलिकति पढाएँ, नत्र अरू कोही पढेको छैन। फेरि गाउँमै बस्नु हुँदो रहेछ है? म गाउँमै बस्छु, 1 महिना भयो यहाँ। अब जाने मन टाइम भइसकेको छ। पहिला मेरो म्याडम पनि जागिर थियो, जागिर छोडेको उसले पनि। मेरो श्रीमतीको पनि बुवा आमा दुइटै हुनुहुन्न क्या। खुसी नै छौँ भनौँ। अलिकति अब त्यो नानीहरू पढ्न पाउँदैनन्, त्यसको लागि त अब केही गरौँ कि जस्तो मन लाग्छ। अब कहिलेकाहीँ चाहिँ दिक्क लाग्छ, अब किन मलाई रिसाउँछु म फेरि धेरै जस्तो। नभएको गर्ने मलाई दिमाग हुन्छ नि। अब कहिलेकाहीँ अब केही सकिन्छ, कहिलेकाहीँ केही सकिन्छ, अनि यस्तो धेरै चिन्ता लाग्छ मलाई। केही कुराहरू नमिलेपछि उहाँसँग रिसाउँछु। नसकिन गर्नु पर्यो, अनि बरु जस्तो हुन्छ कि घरै पठाइदिनु भन्छु, अनि उहाँले चाहिँ मान्नुहुन्न कहिलेकाहीँ। कस्तो कुरामा कस्तो बेलामा तपाईँलाई नराम्रो लाग्छ? कस्तो बेलामा कहिले अब हुन्छ नि, अब सबै कुराहरू सकिया हुन्छ नि। अब त्यही भएर नि कहिलेकाहीँ अब खानाहरूको लागि अब आज फेरि चामल सकिसक्यो, अब चामलहरू हुँदैन कहिलेकाहीँ, त्यही भएर नि रिसाउँछु उहाँलाई। तपाईँको पनि आफ्नै कुनै अर्कै सपना थियो होला, त्यो पनि नराम्रो लाग्छ कि कहिले कहिले? लाग्छ नि, लाग्नु त होला। के लाग्छ? अब हुन्छ नि, आफू राम्रोसँग सुखी परिवारमा बस्न मन लाग्छ। अब कहिलेकाहीँ अब आफ्नो 2टा छोरा छ नि त होइन, राम्रोसँग आफू घर भएर आफ्नो अथवा आफ्नै घर नभए पनि कोठाइ लगे पनि आनन्दसँग बस्ने, कहिलेकाहीँ केही कुराको अभाव नहोस् भन्ने हुन्छ। अब त्यस्तो हुँदा पनि अब मैले जति सकिन्छ बरु त्यति गर्नु, यहाँभन्दा बढी नगर्ने, आफूलाई सक्ने आँट्ने जति गरौँ भन्छु। अब जे हुनु भइसक्यो, राम्रै हुन्छ, राम्रैको लागि हुन्छ। टाइम लाग्छ भन्नुहुन्छ, कहिले हुन्छ यो टाइम पनि भन्छु, त्यही हो।
कति राम्रो नि त कोट प्यान्ट लगाएर अब अहिलेसम्म 2टा बच्चा भइसकेको मान्छे हो नि त यो पनि गाउँमा भएको भए अहिले हो नि त अहिले झोला बोकेर कोट प्यान्ट लगाएर टाई लगाएर चस्मा लगाएर होइन कति राम्रो भएको छ हेर्नुहोस् त कति पाउ पढ्ने कहिलेकाहीँ बच्चाहरूसँग हुन्छ नि बच्चाहरूले धेरै कुराहरू गर्छन् त्यति चिन्ता नगर्नु सबै कुरा राम्रो हुन्छ होला हामी पढ्छौँ जागिर खायौँ तपाईँलाई त सहयोग गरिहाल्छौँ भन्छन् लाज नै लजाउने गरी सहरभरि बदनाम बनिदिन्छन् हिक्मत यी अबोध नानीहरूको मुस्कानका खातिर सबैजना चुप लाग्ने है हजुरको नाम के हो हजुरको घर कहाँ हो यहाँ के गर्न आउनुभएको ए मेरो नाम चाहिँ पार्वती बाजे हो म चाहिँ कच्चा हाटमा पढ्छु सुनसान रातमा यो मेरो आत्मा चसक्क भिजेको मायालु तिमीलाई नै सम्झे मरुदा रुँदै सिरानी भिजेको मायालु तिमीलाई के थाहा छैन भन्न पो भा छैन घरमा त अब ढुङ्गाको घर होइन अब कहिले कसो पानी परेको बेला मास्तिर टिनबाट चुइने होइन अब कहिले कसो हावा लागेको बेला टिन नै उडाइदिने खालको अब त्यस्तो थियो नि त अब यहाँ एक्कासी यस्तो घरमा बस्दाखेरि त महलमा बसे जस्तो फिल भएको थियो एकदम रमाइलो भयो पनि भनौँ अब फर्स्टमा झन् स्कुल जाँदाखेरि त अनि सरहरूले पढाएको उ गर्दाखेरि त अनि एकदमै खुसी अब त्यो खुसी अब घरमै पनि नपाउन सकेको खुसी चाहिँ यहाँ होस्टेलमा आएर पायौँ भनौँ तपाईको हो यो अक्षर हजुर कस्तो राम्रो अक्षर रहेछ है थ्याङ्क यू गाउँमा हुँदाखेरि मैले त सोच्थेँ कि मेरो भविष्य चाहिँ अब यस्तै नै हो साथीहरूले जसरी बिहे गरेँ मैले नि त्यसरी नै बिहे गर्नुपर्ने हो दिमागमा नै के आइसकेको थियो मैले चाहिँ कहिल्यै पनि पढ्न पाउँदैन होला सकभर अहिले यत्रो साइन्स विषय अब भनेपछि कस्तो विषय होइन एकदमै हार्ड सब्जेक्टमा यो सब्जेक्ट लगेर चाहिँ म पढ्न पाउँछु भन्ने चाहिँ मैले लाइफमा कहिल्यै पनि सोचेको थिइनँ क्या त्यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो मैले चाहिँ बिएससी नर्सिङ तयारी गर्ने सोच छ भनौँ प्रायः जस्तोको मम्मीहरू गीत गाउने अनि मम्मीहरूले गीत गाएको सुनेर पनि अनि अब कहिले कसो अब साथीहरूको घरमा टिभीहरू हुन्थ्यो भित्र छिर्न दिन्थेनन् पानी यसरी छुन पनि नदिने पानी छोएपछि हानिहाल्ने कि तैँले किन छोइस् भन्ने अनि हान्ने फेरि त्यो पानी फालेर पखालेर अनि फेरि पानी भरेर लग्थ्यो के त्यस्तो गर्थेँ अनि कहिले कसो झ्यालबाट अब यताउता गीतहरू सुन्थ्यौँ त्यहीबाट सिकेको गीत तिम्रो आँखामा आँसु हेरे हाँस्ने गीतै आएर के अब घर जस्तो भन्दा पनि घरभन्दा पनि धेरै राम्रो लाग्छ घरमा सबै कुराको कमी हुन्थ्यो खाना पनि अब मिठो खानको लागि जे चाडपर्व चाहिँ पर्खनै पर्थ्यो अब कमाएर त्यति बेलासम्म चाहिँ अब अलि पैसा जम्मा गर्ने थोरै गरेर अनि चाडपर्वमा मात्र अब राम्रो लगाउन पाउने एकचोटि दसैँ तिहारमा लगाउन पाउने राम्रो लुगा पनि त्यस्तो हुन्थ्यो यहाँ चाहिँ एकदमै राम्रो छ पहिला त कस्तो लाग्थ्यो भनेपछि यही होला जिन्दगी अब अरूको जस्तै बिहे गर्ने अनि बच्चा जन्माउने त्यस्तै यो जस्तो लाग्थ्यो अब अहिले यहाँ चाहिँ कस्तो हुन्छ भने चाहिँ अब हामीले पनि केही गर्न सक्छौँ हामी पनि आफ्नो समुदायको लागि केही गर्न सक्छौँ भन्ने त्यस्तो आउँछ तपाईलाई के गर्न मन छ आफ्नो समुदायको लागि सबभन्दा पहिला चाहिँ यो भेदभाव यो हटाउन मन छ अब गाउँमा फेरि कस्तो हुन्छ भने चाहिँ बादी भन्ने बित्तिकै होइन अलि नराम्रो सोचिहाल्ने क्या यिनीहरू त मादल बजाउने मादल बनाउने जाल खेलेर उ गर्ने अनि त्यस्तो हुन्छ अनि त्यो कुराहरूलाई चाहिँ हटाउन मन छ अनि सबैजना पढेर केही बन्ने भने त पछि अब भोलि हामी होइन लोकसेवामा खरदार सुब्बामा नाम निकाल्यौँ भने त उनीहरूलाई ठुलै जातले पनि आएर हामीलाई ढोक गर्नुपर्छ नि त अनि त्यही भएर त्यस्तो भयो भने त अवश्य नै हट्छ हिक्मत थाकेका छैनन् न त थाकेकी छिन् उनकी सङ्गिनी सङ्गीता उनीहरूको घडी यिनै नानी बाबु वरिपरि मात्रै घुमिरहन्छ जुन तारा झरे
जान्न माया कहिले झारेर। नमस्ते, मेरो नाम दुर्गा बादी। म चाहिँ 11 क्लासमा म्यानेजमेन्ट पढ्दैछु। भोलि पर्सि चाहिँ पढेर ब्याङ्कमा जागिर खाने मन छ। नमस्ते, मेरो नाम चाहिँ सार्नावादी अनि मेरो घर चाहिँ पश्चिम रुकुम। चाहिँ भविष्यको सपना भने चाहिँ बिएससी नर्सिङ यदि बिएससी नर्सिङ फाइनेन्समा लोकसेवा गर्ने सुझाव। नमस्ते, मेरो नाम गुराँसवादी। म चाहिँ क्लास 11 अब चाहिँ भेटनेरी पढिरहेको छु अनि मलाई भेटनेरी पढिसकेपछि चाहिँ एउटा राम्रो खालको डक्टर बन्नु छ। नमस्ते, मेरो नाम चाहिँ शिखावादी। मेरो घर दैलेख, म्यानेजमेन्ट पढिरहेको छु। भोलि पर्सि चाहिँ ब्याङ्क म्यानेजर बन्ने ठुलो रहर छ। म चाहिँ 11 क्लासमा म म्यानेजमेन्ट पढ्छु। फ्युचरमा चाहिँ मेरो चाहिँ ब्याङ्क अफिसर बन्ने चाहिँ इच्छा छ। नमस्ते, मेरो नाम चाहिँ आशावादी।